नमस्कार, सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजमा हुने गरेका राम्रा नराम्रा दुःख सुख भोगाइरोदन कथा व्यथा यस्ता हरेक कुराहरूलाई हामीले जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। आज समाजको एउटा विकृति, एउटा विसङ्गति जसलाई चाहिँ पर्दाफास गर्ने जमर्को गरिरहेका छौँ। पर्वत जलजला 3 बगरफाँट माइत भई अहिले म्याग्दी बेनपा 9 घटान घर भएकी सुजता जिसे चोखाल अहिले पीडामा छिन्। उनको आँखामा आँसु नै आँसु भरिएको छ। घरमा हेला गरिएको छ, होच्याइएको छ। उनी बेसहारा बनेकी छिन् आफ्नै श्रीमान र परिवारबाट। यस्तै पीडा लिएर हाम्रो मिडियालाई खोज्दै उनी हामीलाई भेट्न हाम्रो कार्यालयसम्म आइपुगेकी छिन्। अब बाँकी कुरा उनको आफ्नै मुखबाट सुन्नेछौँ। उनको कुराहरू किन हामीलाई खोजेन त? सबैभन्दा पहिला बहिनीसँग कुराकानी गर्न चाहन्छु। सुजिता बहिनी। सुजिता बहिनी नमस्ते। नमस्ते। नमस्ते नानु। नमस्ते। अनि तपाईको चाहिँ श्रीमानले तपाईलाई वास्ता नगरेको हैन, अनि तपाईलाई चाहिँ हेला गरेको, घरमा पनि तपाईलाई मतलब नगरिएको भन्ने कुरा चाहिँ तपाईले जानकारी गराउनु भयो हैन। तपाईको घरमा खास के भएको ल भन्नुस् त? सुरुमा त राम्रै थियो हैन। हजुर। अब बुवा पनि ससुरा पनि विदेश हुनुहुन्थ्यो। हजुर। अनि पसल गरौँ भनेर मैले नै आइडिया दिएर अनि पसल गरेँ। खेतबारीको काम, नानी हेर्ने, घरको काम, पसल सबै भ्याउँथ्यौँ सासूवाले नै। हजुर। पछि जब ससुरा आउनुभयो त्यस पछाडि चाहिँ एकचोटि चाहिँ पसलमा बसेको बेलामा चाहिँ पसलमा नबस भन्नुभयो गाली गरेर। अनि म बस्दिनँ भनेर बस्दिनँ, पसलमा मलाई नबस भन्ने मैले के गरेको र पसल नै चल्ने नै कारण मेरै हो भन्ने यस्तै कुरा गरेको। हजुर। अनि पछाडि चाहिँ उहाँले चाहिँ नबस भनेपछि म रुँदै रुँदै बस्दिनँ त नि, मलाई घरमा नि नबस भन्यो नि, अब पसलमै नबस भनेपछि नटेक भनेपछि त जान्न त नि भने। हजुर। अनि त्यस सानो सानो झगडा भएको थियो। हजुर। पछाडि चाहिँ केही भएको थिएन, म फुपूको घरमा गएको थिएँ, राम्रै थियो कि। अनि म जहाँ गएँ नि छिटो आउनु पर्थ्यो पसलमा, अब सासूलाई खासै नपढेको भनेर थाहा थिएन। हजुर। अनि थाहा हुन्थेन, व्यवहार जति सबै मैले गर्थेँ। अनि हिसाब किताब पनि मैले गर्थेँ। ऋण पनि अब लगभग भ्याएर 12.5 लाख थियो। ऋण नि त्यही पसलबाट हुन्छ कि कसरी हुन्छ, स्टेट गरेर हुन्छ कि कसरी हुन्छ गरेर 1 लाख 1.5 लाख जति बाँकी रहेको थियो कि ऋण। अब बाँकी चाहिँ सुभाष उसको बाबा गएको चाहिँ 2 वर्ष हुने बेलामा त्यस्तो भएको थियो कि। हजुर। विदेशमा हुँदाखेरि चाहिँ अब खासै कुरा नि नगर्ने मसँग। हजुर। अनि उसैको मम्मीसँग मात्र गर्ने। जहिले घाँस दाउरा गर्न पनि 1 हप्ता नि 1 मिनेट नि नबोल्ने कि मसँग विदेशमा हुँदाखेरि बुढा नि। हजुर। अब काम भएर होला जति बेला नि ल ल ल ल के छ कसो छ नि त्यतिकै धेरै उसको मम्मीसँग मात्र धेरै बोल्ने, मसँग बोल्दैन। अब कहिले घाँस चाहिँ काट्नु, कहिले केही नचलाएको मान्छे, अब काम नगरेको मान्छे। पहिला लाने बेलामा चाहिँ केही नि चाहिन्न, हामीलाई तिमीहरूको केही नि चाहिन्न भनेर बे गरेको। मागेर बे गरौँ भन्दा नि नमानेर हामी सक्दैनौँ, धनी छैनौँ तिम्रो जस्तो भनेर। अनि डाइरेक्ट मन्दिरमा बिहा भएको। मामाहरू छामाहरू थाहा नि मेरो आफ्नोहरू रिसाउनु भएको थियो कि किन यस्तो डाइरेक्ट बे गरिस् भनेर। हजुर। अनि डाइरेक्ट बे गऱ्यौँ। अनि गएपछि घर गएपछि चाहिँ 1 महिना भागेको चाहिँ असोजमा हो डाइरेक्ट बिहा भएको चाहिँ। कति सालमा? त्यही 74-73 हो। तपाईको बिहे भएको अहिले 5 वर्ष भयो। हजुर। अनि के भयो? अनि त्यस पछाडि चाहिँ अब बे नि त्यस्तो उसको मन्जुरी बिना नि हामीलाई बे गर्नु नै थिएन है। हजुर। अनि पहिला चाहिँ अब त्यस्तो मर्छु नै भनेर उ गरेको के अरे, मर्छु त बिना बाँच्दिन हेन भनेर बिहा गरेको।
पछाडि घर गएपछि बिहा राम्रै भयो थियो, राम्रै गरेको थिएँ कि त्यस्तो। ससुरा नि त्यति बेला त हुनुहुन्थ्यो, भिजा लाग्नु रहेछ बाहिर जाने। अनि सायद घरमा धेरै घुलमिल नभएर नि होला, नयाँ भएर नि राम्रै गरेको होला। अनि 1 महिनापछि कार्तिक लाग्यो। कार्तिकमा चाहिँ धान सान काट्न नम्बर देऊ चाहिँ तिम्रो बाबाको भनेर भन्नुभयो सासूले। अनि फोन गरेर त केटारीले आफैले हो नि त उहाँले बिहा गर्नेहरू फोर्स गरेको। अब हामीले बाबालाई भन्थ्यौँ मलाई तपाईँहरूको चाहिँ के लभ परेको थियो? लभ परे नि बिहा गर्ने सोचमा थिएनौँ कि लबै अब जस्तो भयो नि जे भयो नि माया गर्छ भने नि अब पढेर भ्याएर होइन आफ्नो करियर बनाएर बिहा गर्ने भन्ने सोचमा थियौँ। होइन मेरो छोरा त 19 वर्ष नकाट्दै बिहा गर्नुपर्छ नत्र 27-28 वर्षसम्म बिहा गर्न मिल्दैन गरायो त्यस्तो छ भनेर लाएर परपरै बिहा गरेको क्या। अनि त्यस पछाडि बिहा नि राम्रैसँग भित्राउनु भएको थियो। अनि अरू दाइजोमा चाहिँ अरू के दियो यताबाट? दाइजोमा सोफा सेट, पलङ, टिभी, डाइनिङ टेबल अनि टी टेबल, त्यही फ्रिज मात्र नहालेको, अरू सबै कपडा भाँडाकुँडा सबै हालेको। अनि के दाइजो कम भएको भन्ने कुरा हो कि के हो तपाईँलाई यसलाई गर्नुको मतलब? दाइजो जब होल्डर पढाउने बेलामा चाहिँ अब 12 पास नि यतैबाट गरिदियो है। अनि पढाउने बेलामा चाहिँ कहाँ पढ्ने, हामीले त 12 छोराले त 12 पढेर छोड्यो। अनि बुहारीले कहाँ 12 धेरै पढ्ने भनेर लाग्यो। पढ्न इच्छा त हुँदैन। म आफ्नै पैसाले माइतबाट दिएको पैसाले पढ्छु भन्दा नि पढ्न पाएन। पछाडि छोरी चाहिँ पेटमा आएपछि त हामीलाई दुःख दियो नि त धेरै घरमा। अब बस्न अब उनीहरूले चाहिँ अब काम बिहा गरेपछि त टाढैको सोच्ने भयो। अनि हामी चाहिँ बुढाबुढी नै त्यस्तो दुःख दिए घरमा। 1 रुपियाँ नि नलाइकन पोखरा गयौँ असारतिर। मैले 12 पास गरेँ अनि यहीँ माइत बसेर अनि पोखरा गयौँ। अनि त्यस पछाडि चाहिँ उता मम्मी चाहिँ अब बुवा आउने भन्नुभएको थियो विदेशबाट, ससुराबा। अनि विदेशबाट आएपछि चाहिँ अब उहाँकै मनमा थाहा होला है, अब निकाल्ने विचारमा गर्नुभयो होला। कहिले पसलमा दुईटै बुढाबुढीले चाहिँ नबस भन्नुभयो कि मलाई सिधै। अनि मैले चाहिँ अब पसल गरिराखेको घर धानेको मान्छे पसलमा नबस भनेपछि म चाहिँ रोएँ हुँ। अनि मैले चाहिँ पसल गरिरहेको मान्छे अब नगर भनेपछि मैले गर्दिनँ त नि भनेर भने। अनि त्यही अनुसार अब खेतबारीको काममा पठाउनुहुन्थ्यो, पसलमा उहाँहरू बस्नु लानुभयो। अनि खेतबारीमा चाहिँ अब घाँस काट्न नजाने मान्छे घाँस काट्ने जाने सबै गरेँ। गर्दा चाहिँ छोरा नि बिस्तारै बोल्न हरा थियो विदेशमा हुँदाखेरि। अब किन रहेछ कसो रहेछ थाहा थिएन, अब कामले होला भन्ने भयो। अनि केही नि अब बुढै बोल्न नबुझ्ने किन रहेछ कसो रहेछ भन्न खोजेँ कि मैले फेरि। अनि एक दिन त एकैचोटि अब सिधै अब झगडा पसलमै नबस भनेर झगडा गरेको। अब निकाल्नै खोजेर होला। अनि नहुने आरोप लगाउनु भयो। आरोप लगाएर अनि म त अब ड्याडीलाई फोन गरेर ड्याडी मलाई लिन आउनु, लकडाउन थियो, ड्याडी मलाई लिन आउनु भनेर। अनि ड्याडी चाहिँ लिन आउनुभयो। अनि म र छोरी साथेर आएको। त्यस पछाडि म बिरामी भएँ कि घरमा यहीँ हुँदाखेरि बिरामी भएपछि अनि बोलाएँ उता। अब नानी कोहीसँग नमान्ने बोलाउँदाखेरि चाहिँ यस्तो लकडाउनको बेलाको आउँछ र प्लेन छ र उडेर आउने भन्नुभयो सासू ससुराले चाहिँ। अनि बुढालाई फोन गर्दा चाहिँ बुढाले चाहिँ मर्ने मतलब छैन भन्नुभयो। अनि बिरामी भएर उपचार गर्नुभयो। उपचार गरिसकेपछि बल्ल अनि अब म घरमा जाने स्थिति देखिनँ मैले। अनि अब उनीहरूले घरमा मर्ने मतलब छैन भनेपछि त म त्यो घर कसरी फर्केर जाने। अब माइती नै अब घर बिग्रेपछि माइतो भनेर म चाहिँ माइत बसेँ कि। अनि माइत बसेपछि नानी अब नानीको मुख हेरेर बसेँ, पसल थापेर बसेँ। माइत पसल गरिदिनु भयो, पसल अहिले अस्ति पुसमा आएर चाहिँ घर जाने भन्नुभयो, लिन आउनुभयो। अनि हजुरआमाहरूले चाहिँ उसलाई घर लैनी अब हात हाल्ने बानी थियो के अरे। अनि नपिट्नु है ज्वाइँ जस्तै भयो नि हामीले टुरी हो नपिटिकन हुर्काएको नातिनी हो भनेर हजुरआमाले भन्नुभयो। अनि 1-2 दिन सुने जस्तो गऱ्यो। अर्को दिनबाट फेरि पिट्न सुरु गऱ्यो। कारण चाहिँ अब मन नपरेको होला। अब सायद छोरी जन्मेर नि हुनसक्थ्यो। उहाँहरूलाई छोरी चाहिएको थिएन, छोरा चाहिएको थियो। कि तपाईँलाई छोरा चाहियो भनेर भन्नुहुन्थ्यो कि कस्तो? हस्पिटलमा चाहिँ डक्टरले सोद्धा चाहिँ छोरा चाहियो भनेर डक्टरले नै गाली गरिदिएको। अनि अरू चाहिँ अब दाइजो कम भयो भन्ने कुराले चाहिँ टचर गरिराख्नु त दाइजो चाहिँ माइतीले भन्नुहुन्छ। दाइजो कम भएको भनेर घरमा भन्नुहुन्छ? घरमा कसले त्यस्तो भन्नुहुन्छ?
त्यही अरूले चाहिँ भन्नुहुन्न, सासूले चाहिँ भन्नुहुन्न। सासूले दाइजो कम भयो भन्नुहुन्छ। अनि छोरालाई चाहिँ हुने र नहुने कुरा लगाएर अहिले पनि पिटेर म बस्ने। के कुरा लगाउनुहुन्छ सासूले? यो कुरा भनेर भन्नुहुन्न, मेरो आमालाई यस्तो गर्ने, उसले चाहिँ मेरो आमाले यसो गर्यो उसो गर्यो, मेरो आमालाई चाहिँ मेरो आमाको कुरा काट्दै हिँड्ने भनेर उसले चाहिँ यस्तो कुरा मात्र गर्छ। के कुरा हो त्यो पनि थाहा छैन, तर त्यत्तिकै पिटाइ हो क्या खाने। पिटेको पिटे। तपाईँको बुढो कुन देशमा बस्नुभयो? कतार बस्नु। कति वर्ष? 3 वर्ष। अहिले बच्चा चाहिँ छोरी? हजुर। कति वर्ष भयो छोरी? 3 वर्ष भयो छोरी। नजन्मिँदै अगाडि गएको, अनि उसलाई चाहिँ यहीँ माइती दिएको पैसाले विदेश गएको, अनि पछाडि चाहिँ तमसुक छ भनेर भन्नु त मैले अब 1 रुपियाँ पनि नपठाउने, 1 रुपियाँ पनि नपठाएर अब के खाने, उसको घरकोले त दिँदै दिएन नि। अनि मैले छोरी सानो छोरी छ, यसले दुःख बिमार लाग्दा मैले कोला माग गर्दा जहिले नै माइतीले नै गर्नु। तपाईँ चाहिँ बुढो चाहिँ विदेश गएपछि तपाईँलाई व्यवस्था गरे बुढोले? के कारण त्यस्तो? त्यो त सायद दाइजो कम भयो या छोरी भएर हो, त्यो त अब थाहा छैन। के तपाईँ अरूसँग केही लसपस थियो कि त्यस्तो केही नराम्रो भएर हो कि? त्यस्तो थिएन, केही थिएन। केही न केही कारण त होला नि। म चाहिँ सबैसँग बोल्न पर्छ। पसल गरिसकेपछि सबैलाई ग्राहक तान्ने त आफूले हो नि। उनीहरूले नि उनीहरूकै के पसल छ? पार्लर थियो, पार्लर कस्मेटिक अनि किराना। पार्लर कस्मेटिक किराना। तपाईँ कस्मेटिक पनि आउँछ? हजुर। ए हजुर। अनि भन्नुहोस् अरू के भयो? त्यस पछाडि चाहिँ उहाँले चाहिँ अब निकाल्नै मन गरेर होला नि, सायद अब मन नपरेको पनि हुनसक्छ। के पसलमा आउने ग्राहकहरूसँग तपाईँको केही सम्बन्ध थियो र? त्यस्तो थिएन, तर पसलमा आउने ग्राहकहरूसँग चाहिँ फलानुसँग हिँड्छे भनेर चाहिँ नराम्रो आरोप चाहिँ लगाउनु रहेछ। कि एकजनासँग कि सबैसँग? कस्तो? सबै जो आउँछन् पसलमा त्यसलाई चाहिँ यो त को केटासँग हिँड्छे भन्नुहुँदो रहेछ। अब मेरो अगाडि चाहिँ योसँग हिँड्छस् भन्नुहुन्न, बाहिर चाहिँ यो अरूसँग हिँड्छे भन्नुहुँदो रहेछ। जो पसलमा आउँछ, जो ग्राहक आउँछ, छोरी मान्छे जो आए पनि। अनि तपाईँलाई चाहिँ घरमा पिटाइ गरेर म चाहिँ बस्नै नसकेर अब त रातिको 12 बजे नि ढोका हानेर पिट्न आउँछन्। कसले पिट्छ तपाईँलाई? श्रीमानले। कति भयो पिट्न लाग्यो? सधैँ पिट्ने हो कि कस्तो? सधैँ म घरमा हिँड्दै पिटाइ खायो। किन पिट्ने तपाईँलाई? बिना गल्ती कारण बिना नि पिटाइ खाने हो। मेरो मोबाइल चेक गर्न दिन्छु मैले, उसले मोबाइल मागेर मोबाइल चेक गर्नुहुन्छ, म बोल्ने भए हेर्नु, सबैसँग बोल्ने भए हेर्नु भनेर मोबाइल पनि दिन्छु। उहाँको मोबाइल चाहिँ मैले एकचोटि पनि छोएको थिएन, अलस्ती चाहिँ छोएको। त्यही पनि अब तपाईँको श्रीमानको अरूसँग सम्बन्ध छ? अरूसँग त्यस्तो केही सम्बन्ध भएर तपाईँलाई त्यस्तो गरे हो कि के हो कारण? अब रुम फरक हो, हामी घरमा सँगै बस्दैनौँ। हजुर। रुम फरक हो, अब सम्बन्ध रातभरि फोनमा बोलेको सुन्छु, अब त्यो सुनेको भरमा मात्र भनेर भएन। के बोल्नुहुन्छ अरूसँग? तपाईँले सुने भयो? 1-2 चोटि एकजना कल फरवार्ड चाहिँ भएर आएको हो मलाई चाहिँ। अनि मैले चाहिँ मेरो बुढा हो भनेर भनेको, यसरी लभ म्यारेज हो, यसरी बिहा गरेको, छोरी छ भनेको, मलाई थाहा थिएन, मेरो कारणले तिमीहरूको बिच नराम्रो नहोस् भनेर त्यो केटी चाहिँ भनेको हो। उसले चाहिँ काठमाडौँको केटी रहेछ। त्योभन्दा अगाडि चाहिँ रिपोर्टर चाहिँ रहेछ। उसले चाहिँ उसँग चाहिँ पहिले रिलेसनमा बसौँ भन्नुहुँदो रहेछ। त्यो केटीले चाहिँ चिन्नु नजान्नु 1-2 महिना बोल्दैमा रिलेसनमा बस्यो भनेर, अनि उसले चाहिँ त्यहाँबाट बोल्न छोडिदिएको रहेछ। ऊ चाहिँ एकजनाको कल फरवर्ड भएको, एकजनाको चाहिँ उसलाई नै मैले आफै पहिला विदेश हुँदा उसँग बोल्दो रहेछ। तपाईँको श्रीमान विदेश हुँदा तपाईँको कसैसँग केही लसपस थियो? थिएन, मेरो केही थिएन। उहाँहरूको सोचाइमा चाहिँ अब दुनियाँसँग लाउनु भयो है, तर मेरो त म एउटा नानीको आमा, अब हिँड्ने कुरा पनि भएन। अहिले 3 वर्ष भयो छोरी नानी त आफ्नो घर छोडेर विदेश बुढो भएको बेलामा कतै छुट्टै बस्नु भएको थियो र? छुट्टै त बस्ने, घरमै थिएँ, घरमै सासू ससुराको अन्डरमै थिएँ म। तर सासू ससुरालाई निकाल्नै मन लागेको भएर कहिले पसलमा नबस, कहिले यो नगर, कहिले त्यो नगर, त्यस्तै दिनुहुन्थ्यो। तपाईँको श्रीमानको नाम के हो? सुभाष चोखाल। सुभाष चोखाल। तपाईँ माइतमा आएर पनि बस्नुभयो? बसे, उससम्म बसे। माइतीले पसल हालिदिएर म के घरै नजाने भयो त, केही न केही गर्न पर्यो, छोरी चाहिँ पाल्न पर्यो, कसरी पाल्ने भन्ने। के त्यो पसल यहाँ माइतमा आएर बजारतिर पसल गरेको त्यो चाहिँ सहमतिमै हो कि झगडा गरेर तपाईँ आएर गरे हो कि के हो?
घरबाट त झगडै गरेर आयो अनि आएपछि अब बुढाले चाहिँ अब मैले एकचोटि चाहिँ फोनमा ल मलाई अब घर नि बाँच्नु भएन मलाई मेरो नाममा पैसा पठाइदिनु भन्दाखेरि म पठाइदिन्न भन्नुभएको कि विदेश गएर 1 रुपियाँ पनि खान पाएन यहीँबाट हालिदिएको पैसा नि उल्टै तमसुक छ भन्नुभयो ल त नि अब तमसुक खोज्ने भयो त अब किन उनी गर्न पऱ्यो र भने छोरीलाई चाहिँ छोरी पाल्न परेन भन्दाखेरि चुप लाएर बस्नुभएको असम्म मैले जे खाऊ नि माइतले दिएर खाऊ घरमा पनि अहिले पनि किनेरै खाएको भनेर नि पिट्नु भयो क्या अहिले जस्तो किनेर खाइस् भन्ने भनेर पिट्नु भएको तपाईको माइती र अनि तपाईको घरको केही लेनदेन छ र लेनदेन भन्नाले पनि यताबाट चाहिँ उता लिने चाहिँ गर्नुहुन्थेन जस उताबाट चाहिँ यताबाट दिएको पैसा चाहिँ लानु के कति पैसा के को लेनदेन थियो त्यही विदेश जाँदाखेरि चाहिँ मलाई दिएको पैसा यता माइतबाट दिएको पैसा चाहिँ विदेश जाने बेलामा चाहिँ यो हामीले पाप लाग्छ विदेश जाने बित्तिकै अब भर्खर खोज्ने कुरा नै भएन यही पैसा लगेर जान्छ भोलि बिहान सुरुमै जम्मा गरौँला भनेर अनि दिएँ कि अनि म त अब सबै ऋण लाने हामीलाई नै हो अब जे भने हामीलाई नै हो भन्नुभयो कि अनि दिएँ अनि त्यो पैसा चाहिँ किन दिइस् भनेर चाहिँ माइती चाहिँ किन दिइस् अब त्यही पैसाले खानुहुन्थ्यो छोरीलाई यताउति हेर्नुहुन्थ्यो पढाउनुहुन्थ्यो अलिअलि ब्याज स्याज हुन्थ्यो उसलाई ब्याज लगाएको भए त्यस्तो अब दिएर उनीहरूले तमसुक खोज्छन् अब बुढीलाई तमसुक लेख्ने भए अहिलेको जमानामा माइतीले नि छोरीलाई दिने बेला तमसुक लेख्ने छोरीले नि बुढालाई दिने बेला तमसुक लेख्ने भए कसले दिन्छ र त्यस्तो गर्ने भए भन्नुहुन्थ्यो अहिलेसम्म तपाईँले जुन छोरीलाई लिएर बस्नु भएको छ त्यो तपाईँ आफैले म्यानेज गर्नु भएको हो तपाईँ आफै बुढोबाट के 1 रुपियाँ त्यस्तो केही लिनु भएको छैन अहिले बुढोले चाहिँ तपाईँलाई पिट्नुहुन्छ अब काम गरेको दिनमा नि आलस्य भएर जुन छिरी ढोका लाएर सुत्छु अब त्यो दिनमा पिट्ने कुरा नि भएन मैले नसुनु गर्छु नत्र त प्रायः त पिटिराख्नु तपाईँको बुढोले के रक्सी खाने यताउति मदिरा सेवन गर्ने त्यस्तो गर्नुहुन्छ घरमा चाहिँ गर्नुहुन्न अब बाहिर चाहिँ गर्नुहुन्छ होइन घरमा चाहिँ चुरोट चाहिँ खानुहुन्छ भनेपछि तपाईँ चाहिँ घरबाट हेला हुनु भएको छ तपाईँलाई चाहिँ घरमा चाहिँ बस्ने वातावरण छैन घर परिवार मिलेर तपाईँलाई चाहिँ निकाल्न खोजेको के हो हजुर त्यही हो घरमा बसेको थिएँ कुरकुरु काम गरेकै थिएँ अब रात दिन यो कुरा त्यसले फलानासँग गरे यसो भने उसो भने भनेर अब छोराले कुरा लाउने छोराले आएर पिट्ने गर्छु म कसरी बस्ने कहाँ खोज्ने त्यही घर चाहिँ एकचोटि जाँदा चाहिँ बिरामी भएपछि जाँदा चाहिँ उनीहरूले चाहिँ केही नि भनेन सिधै म चाहिँ अब उनीहरूले हेर्दै नहेर्सी आफ्नो सामानहरू ल्याउँछु यहीँ अब छुट्टै बसेर खाना खान्छु भनेर अब मेरो भाँडाकुँडा ल्याउनु जाँदाखेरि दाजु ल्याउन आयो भनेर वडा अध्यक्ष बोलाएर त्यहाँको वरिपरिको मान्छे नबोलाएर दाजुभाइलाई नबोलाइकन वडा अध्यक्षलाई सिधै बोलाएर फोन गरेर अनि तपाईँलाई अब यसरी पिट्ने कुट्ने तपाईँको घरमा राम्रो रहेनछ होइन तपाईँ मिडियासम्म आइसक्नु भएको छ अब यदि भइसकेपछि तपाईँले वडामा निवेदन दिने यताउति त्यस्तो के गर्नुभयो अब मान्छे नै उनीहरूको हो अब मेरो त कुरै सुन्दैनन् उनीहरूले सुन्ने भएको त्यो थाहा भएको मान्छे कपडा धरी नलैजा भन्ने मान्छेले अब त्यो मान्छेले न्याय दिन्छ जस्तो त लागेन मलाई न्याय पनि दिँदैन अनि ठाउँ वरिपरि छरछिमेकसँग बोल्ने पनि उनीहरू सम्बन्ध राम्रो छैन दाजुभाइहरूसँग नि मेरो राम्रो भयो नि उनीहरूको राम्रो छैन अब त्यसो भयो अब के गर्ने त अब तपाईँ म त अब मेरो एउटा सानो छोरी छ माइत नि यस्तै अटाइन्न छोरी भएको मान्छे छोरी नभएको भए एउटा कुरा हुन्थ्यो अब माइत अटाइन्न घर पनि अब मार्छन् कति बेला मार्छन् थाहा छैन घर पनि जाँदिनँ म जाने कहाँ ठाउँै छैन तपाईँको माइतमा को हुनुहुन्छ माइतमा अर्को मम्मी हुनुहुन्छ ड्याडी हुनुहुन्छ भाइ छ हजुरआमा हुनुहुन्छ अनि त्यति हो तपाईँको घरमा चाहिँ घरमा सासू ससुरा अनि श्रीमान सासू ससुरा र श्रीमान बहिनी अब तपाईँ चाहिँ के गर्ने त अब त्यसो भए तपाईँ चाहिँ अब आफ्नो कुराहरू सबै सुनाइसक्नु भएको छ तपाईँको घर परिवारसँग पनि हामीले सोध्नेछौँ होइन तपाईँको कुरा के हो कस्तो हो तपाईँको माइतीलाई पनि सोधौँला होइन अब तपाईँ के गर्ने त त्यसो भए अब तपाईँको कुरा बुझ्दाखेरि त तपाईँ अब त्यो घरमा बस्दैन मलाई यस्तो पिटे कुटे म अब लामो समय भयो मलाई अवस्था गरेन मलाई चाहिँ घरबाट निकाल्ने यस्तो खालको भयो भन्ने खालको तपाईँको कुरा बुझियो होइन यही हो
मलाई चाहिँ अब ठाउँमै आएर डिभोर्स दियो भने त मुखले चाहिँ डिभोर्स दिन्छु होइन साइन गरेर जा यस्तो भनेर भन्नुहुँदा नि ठाउँमै आएर म एक्लो मान्छे बिहा गरेर यस्तो छोरी भएको मान्छे अब मेरो जिन्दगी त नष्ट भयो नि हजुर उनीहरूको पो अब जिन्दगी होला बाजा बजाएर बिहे गर्छु भन्दै कल गर्छन् अब रात दिन डिभोर्स लिए भनेर पिट्नु जरुरी भन्दा बरु ठाउँमै आएर डिभोर्स दिँदा अब डिभोर्स दिने अब जिन्दगी भरेर मलाई कति हुन्छ छोरीलाई कति हुन्छ भरे हुन्छ भन्नु कि तपाईँ अलग भएर बस्ने अब उपाय नै छैन अब राम्रोसँग मिलेर बस्ने भनेर घर गएको अब रात दिन पिटाइ खाएर त कसरी बस्ने आफ्नो ज्यानकै सुरक्षा छैन अब म कसरी बस्छु त्यसैले अलग भएर बस्ने अलग भएर ठाउँमै आएर अब उसले के कति गर्न पर्ने हो के गर्न डिभोर्स चाहिँ ठाउँमै आएर दिए हुन्छ म घरमा मुखले भनेर डिभोर्स हुने भए सबैको हुन्थ्यो छोरी यत्रो सानो छ छोरीको मुख हेरेर यत्रो वर्षमा बसेको नत्र जाने उनीहरूले सोचेअनुसार जानेको भए जाने नै भए उहिले जान्थ्यो होला छोरी छोडेर बस्थ्यो होला जाँदा नि छोरी सँगसँगै हिँड्थ्यो डिभोर्स गरेर मात्रै पनि भएन बहिनी तपाईँ अब घर परिवारमा मिल्न पर्ने वातावरण पनि हुन सक्छ वातावरण छैन वातावरण मिल्ने वातावरण भएको मिलाएर राख्ने मिलेर अरूको कुरा सुन्नु हुन्न भन्ने तिनीहरूलाई थाहा राम्रोसँग मिल्ने वातावरण छैन त्यहाँ मेरो म गयो भने मेरो लास देखिन्छ त्यही हो माइत बस्ने वातावरण पनि छैन अर्को मम्मी हुनुहुन्छ घर बस्दाखेरि रात दिन पिटाइ खाएर बस्नु तपाईँको बाबाले चाहिँ अर्को बुढी ल्याउनु भएको मम्मीले छोडेर गएर अर्को ल्याउनु भएको अब अन्तमा के भन्नुहुन्छ तपाईँ मलाई चाहिँ डिभोर्स नै चाहिन्छ अब के अरे जिन्दगीभरि रोएर बसेर रात दिन हिंसा भएर बस्नुभन्दा त जहाँ गयो नि बरु जस्तो खायो नि मागेरै खाना किन नपरोस् तपाईँको एउटा छोरी छ छोरीलाई व्यवस्थापन गर्नु पर्यो पाल्नु पर्यो खुवाउनु पर्यो पढाउनु पर्यो छोरीको त गर्नुपर्छ उनीहरूले गर्नुपर्छ अहिलेसम्म मैले गरेँ अब तिनीहरूले गर्नुपर्छ छोरीलाई चाहिँ पढ्ने धरीदेखि र बिहा गर्नेसम्म तिनीहरूले भर्नुपर्छ त्यसै छोडेर हुन्छ त्यो छोरी पाएर जताततै कि छोरी होइन भन्न पर्यो हो भनेपछि छोरीले बिहा गर्नेसम्मको भर्नुपर्छ हुन्छ भने तपाईँको घर परिवारलाई पनि हामी बुझ्नेछौँ होइन अनि सकेसम्म यहाँहरूको चाहिँ नराम्रो नहोस् सँगै बसेर मिलेर बस्ने वातावरण बनाओस् होइन हाम्रो अपेक्षा चाहिँ त्यो हो हुन्छ बहिनी अरू अपडेट फेरि हामीले थप कुरा कहानी चाहिँ बुझ्नु पर्यो भने यहाँलाई अवश्य पनि भेट्नेछौँ हस् बहिनी है थ्याङ्क यू